Galaxy News Hour live. देशको गौरव बढाउन विशिष्ट योगदान गरेका आदर्शवान व्यक्तिलाई राज्यले सम्मान स्वरूप मान पदवी, उपाधि र विभूषण प्रदान गर्छ। त्यस्तै राज्यका अन्य निकायले पनि यस्ता विशिष्ट सम्मान, पुरस्कार र दर्जा प्रदान गर्छन्। कतिपयले यसबापत सुविधा पनि पाउँछन्। तर केही वर्ष यता शक्ति केन्द्रले आसेपासेलाई विशिष्ट अर्थात् VIP को पगडी गुथाउने विकृति सुरु भएको छ। क्षमता, योग्यता र योगदान भन्दा पनि चाकडी र सत्ताका वफादारलाई थोकमै VIP र वरिष्ठको उपाधि दिँदा राज्यले दिने सम्मानको ओझ धुली साथ हुँदै गएको छ। कसलाई के आधारमा विशिष्ट भन्ने हो त्यसको कुनै स्पष्ट मापदण्ड र विधि छैन। अदालत परिसरमा वरिष्ठ अधिवक्ताको हुलै भेटिन्छ। सांसददेखि नगरपालिका प्रमुख मात्र होइन, 5 दर्जन चलचित्रकर्मी, त्यति नै संख्याका व्यापारी पनि VIP को सूचीमा छन् र तिनले विमानस्थलको विशिष्ट कक्ष प्रयोग गर्छन्। अझ सुरक्षा जोखिम नभएका व्यक्तिहरू पनि शक्तिको तुजुक देखाउन र आफूलाई विशिष्ट देखाउन अघि पछि दर्जनौं सुरक्षाकर्मी राखेर हिँड्छन्। उनीहरूको रवाफका लागि राज्य संयन्त्रको चरम दुरुपयोग भइरहेको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी हुलका हुल VIP ले घटाएको विशिष्टको कदमा केन्द्रित हुनेछौँ। यस्तै संसदीय समितिका कार्यशैलीको पनि समीक्षा गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। दुई दिनदेखिको वर्षाले विभिन्न ठाउँमा बाढी र पहिरो, 7 जनाको मृत्यु। सप्तकोशी सतर्कता तहमाथि मुगलिन नारायणघाट सडक गैरातीदेखि अवरुद्ध। प्याराग्लाइडिङको इजाजत दिन पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाल 6 लाख घुस सहित अख्तियारको नियन्त्रणमा, थप 16.5 लाख शङ्कास्पद रकम पनि भेटियो। मेलम्ची आयोजनामा 13 वर्षदेखि फँसेको 1 अर्ब 60 करोड रुपैयाँ फिर्ता हुने चिनिया उच्च अदालतले नेपाली बैंकको पक्षमा गर्यो फैसला। अमेरिकी सभामुख पेलोसी सिङ्गापुरबाट मलेसियामा सम्भावित ताइवान भ्रमण अघि सैन्य गतिविधि बढ्यो। चिनिया र अमेरिकी युद्धपोत तैनात। र साफ अन्डर 20 च्याम्पियनसिपमा नेपाल र बङ्गलादेश बीच 1-1 गोलको बराबरी। बङ्गलादेश फाइनलमा, नेपालको भविष्य भारत र मालदिप्सको खेलमा निर्भर। राज्यका पद, पदक, पुरस्कार र सम्मानको गरिमा एकपछि अर्को गरी धुलिसात हुँदै गएको छ। योग्यता, क्षमता र योगदानका आधारमा भन्दा नातावाद र कृपावादका आधारमा जथाभावी वितरणले पद, पुरस्कार र सम्मानको मर्यादामा आँच पुगिरहेको मात्र छैन, लाज मान्नुपर्ने स्थिति बनेको छ। मापदण्ड र विधिमा पटक्कै ध्यान छैन। आफू पदमा भएका बेला हुलका हुल आसेपासेलाई खुसी तुल्याउने प्रवृत्ति मौलाइरहेको छ। 2053 सम्म 37 जना कानुन व्यवसायीले मात्र वरिष्ठ अधिवक्ताको उपाधि पाएका थिए। वरिष्ठ अधिवक्ता भन्ने बित्तिकै कानुन क्षेत्रमा निकै नै खारिएको व्यक्ति ठानिन्थ्यो। त्यो पदप्रति निकै श्रद्धा र सम्मान गरिन्थ्यो। 2053 देखि 2061 सम्म 15 जना थपिए। तर अहिले हुलका हुललाई जथाभावी बाँडेर वरिष्ठ अधिवक्ताको गरिमा र मर्यादामा नै आँच पुर्याइएको छ। 2074 मा एकैपटक 272 जनालाई वरिष्ठ अधिवक्ताको उपाधि बाँडेको सर्वोच्च अदालतले यसपालि असार 29 गते 133 कानुन व्यवसायीलाई वरिष्ठको उपाधि दियो। अदालत परिसरमा भेटिने जुनै कानुन व्यवसायीले पनि आफूलाई वरिष्ठ अधिवक्ताका रूपमा चिनाउन थालेपछि यो उपाधि निकै सस्तो बन्न पुगेको छ। साँच्चै नै वरिष्ठहरूले लज्जित महसुस गर्न थालेका छन्। यो स्थिति न्यायालयमा मात्र होइन, समाजका सबै क्षेत्रमा छ। सरकारले 1 महिना अघि 63 जना चलचित्रकर्मीलाई विशिष्ट भनेर परिचय पत्र बाँड्यो। 2053 मा 40 जनालाई बाँडिएको थियो। विशिष्टको परिचय पत्र पाउने अधिकांश आदर्शवान होइनन्। खासमा त्रिभुवन विमानस्थलमा विशिष्ट कक्ष प्रयोग गर्न नपाएको गुनासो सम्बोधनका लागि जथाभावी रूपमा विशिष्ट चलचित्रकर्मीको परिचय पत्र बाँडिएको थियो।
ती कलाकारले विमानस्थलमा विशिष्ट कक्ष प्रयोग गर्न पाइरहेका छन्। विमानस्थल प्रशासनलाई विशिष्ट व्यक्तिको व्यवस्थापन गर्नै हम्मे पर्न थालेको छ। कुनै चाहिँ कोही राजनीतिज्ञहरूको हकमा, विशेष गरी प्रमुख पार्टीहरूको अध्यक्षहरू के पार्टीका सभापतिहरूको चाहिँ हकमा यो अलिकति समस्या देखिया छ होइन, नदेखिया होइन। यसलाई कन्ट्रोल गर्न हामीले चाहिँ प्रयास गरिरहेकै छौँ, नगरेको पनि होइन। तर प्रहरीले चाहिँ पनि कन्ट्रोल गर्ने मात्र प्रहरी हुनुहुन्छ उहाँहरूले पनि प्रहरीले अब कुनै बखतमा अलिकति प्रहरीलाई पनि त्यो अलिकति उहाँहरूले त्यो सीमालाई पनि नागिरहनु भएको छ कि उहाँहरूले प्रहरीले पनि कन्ट्रोल गरिरहन सक्नु भएको छैन। कुनै हकमा चाहिँ त्यो पनि छ। हुन पनि कतिलाई व्यवस्थापन गर्नु, सांसददेखि नगरपालिकाका प्रमुख समेत विशिष्टको सूचीमा छन्। यस्तै विभिन्न देशले अवैतनिक वाणिज्य दूत नियुक्त गरेका नेपाली व्यापारी पनि विशिष्टको सुविधा पाउनेमा पर्छन्। अहिले त्यस्ता अवैतनिक दूत 53 जना छन्। ती दूतले विमानस्थलमा विशिष्ट कक्ष मात्र होइन, कूटनीतिक नम्बर प्लेट, सिंहदरबार प्रवेश र विशिष्ट भेटघाटमा उपस्थिति लगायत सुविधा पाइरहेका छन्। उनीहरूले सुविधा उपभोग गर्ने बाहेक मुलुकको हितका लागि कुनै योगदान गरेका छैनन्। अझ राजनीतिक दलका शीर्ष नेताले त हरेक पटकको स्वदेश विदेश यात्रामा विमानस्थलको विशिष्ट कक्षको दुरुपयोग गर्दै आएका छन्। उनीहरूले आफ्नो विदाई र स्वागतका नाममा आसेपासे नेता कार्यकर्ताको रनवेसम्मै लर्को लगाएर रमिता देखाउने गरेका छन्। सरकारले यसमा चाहिँ सोच्नुपर्ने हुन्छ, किन भन्दा जुनसुकै व्यक्तिलाई पनि त्यस्ता किसिमका सुविधाहरू दिएर अगाडि बढेको खण्डमा भोलि देशको सुरक्षामाथि पनि प्रश्न चिन्ह उठ्छ, देशको सुरक्षामाथि पनि प्रश्न उठ्छ, देशको सामाजिक परिस्थितिमाथि पनि प्रश्न उठ्न सक्छ, देशको आर्थिक अवस्थामाथि पनि प्रश्न उठ्न सक्छ। पदक र पुरस्कारको विकृति भनी साध्य नै छैन। सत्तासीन नेताले आफ्ना भयभरका कार्यकर्तालाई सकेसम्म एकै पटक पदक बाँड्ने विकृति वर्षेनी मौलाइरहेको छ। पदकको विकृतिमा प्रशासकले पनि साथ दिइरहेका छन्। राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याए वापत दिनुपर्ने पदक शक्तिमा हुनेको भजन गाउनेहरूलाई दिँदै आएको छ। वैशाख 1 गते 750 सुन र हिरा जडित पदक बाँडिएको थियो। योगदान भन्दा चाकडी र चाप्लुसी गर्नेलाई बाँड्ने विकृतिले विभूषणको गरिमा र मर्यादा खस्किएकै छ। पदकका लागि सिफारिस गरिएका कतिपय सम्मान गर्न योग्य व्यक्तिले लज्जित भएर विभूषण लिन अस्वीकार गर्दै आएका छन्। गृह मन्त्रालयमा करिब 300 विभूषण थन्किएका छन्। सरकारले दिने साहित्य र पत्रकारिता क्षेत्रको पुरस्कार पनि उस्तै विकृत छ। सम्मान गर्न लायक सीमित व्यक्तिलाई नभई दलीय आस्थाका आधारमा हुलका हुललाई दिने विकृतिले पुरस्कार निकै सस्तो बन्न पुगेको छ। क्यामेरामा सुशील बास्कोटा र जय तामाङका साथ पवन पौडेल र अक्षर काका, ग्यालेक्सी 4K, काठमाडौँ। नेपालमा भिआइपीको संख्या कति छ भन्ने यकिन विवरण सरकारसँग छैन। सरकारले पछिल्लो पटक 2076 वैशाख 16 गते प्रकाशन गरेको मर्यादा क्रम हेर्ने हो भने नेपालमा करिब 5000 भिआइपी रहने अनुमान गरिएको छ। त्यसमध्ये पनि सुरक्षाकर्मीको सुविधा लिनेको संख्या मात्र पनि करिब 1000 हाराहारीमा छ। नेपालमा भएका भिआइपी विश्वका विकसित देशको तुलना गर्ने हो भने निकै बढी देखिन्छ। चाँडो सरकार परिवर्तन र सरकार फेरिए पछि दिइने नियुक्तिले यो संख्या झन बढाएको छ। नेपालका विमानस्थलमा ओहोदाखेरि भिआइपीले विशिष्ट र अति विशिष्ट कक्ष प्रयोग गर्न पाउँछन्। अति विशिष्टमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री अनि प्रधान न्यायाधीश पर्छन्। यस्तै विशिष्टमा सङ्घ र प्रदेशका सभामुख र सांसददेखि नगरपालिकाका प्रमुखसम्म पर्छन्। एकपटक मन्त्री र सांसद भएपछि उनीहरू सधैँ भिआइपी कहलिन्छन्। यसमा सेना र प्रहरीका अधिकारीहरू पनि पर्छन्। राज्यबाट सुरक्षाकर्मी पाउने भिआइपीहरूको चुरीफुरी बेग्लै छ। नेपाल प्रहरीबाट मात्र 310 जनाका लागि 668 सुरक्षाकर्मी खटिएका छन्। यी सबै जोड्दा करिब 5000 भिआइपीले विभिन्न प्रकारले सुविधा र सम्मान पाइरहेको देखिन्छ। संसदको सुशासन समितिको 2073 को अध्ययन प्रतिवेदनमा विशिष्टबारे राज्यसँगै प्रष्ट परिभाषा र मापदण्ड नै नभएको उल्लेख छ। धेरै विकसित देशले राष्ट्र प्रमुख र उपप्रमुख, सरकार प्रमुख अनि प्रधान न्यायाधीशलाई अति विशिष्टको रूपमा लिए पनि यो परिभाषा देशअनुसार केही फरक छ। तर नेपाल जस्तो पूर्व मन्त्री, पूर्व सांसद तथा तृतीय श्रेणीका कर्मचारीसम्मले भिआइपीको गरिमा पाउने देश विश्वमा निकै कम छन्। विश्वकै ठुलो प्रजातान्त्रिक भनिने भारतमा करिब 15000 भिआइपी छन्। 3 करोड जनसङ्ख्या भएको नेपालमा 5000 भिआइपी हुन्छन् भने करिब 1.5 अर्बको जनसङ्ख्या, राज्यको ठुलो संरचना अनि विभिन्न विधाका उम्दा व्यक्तित्व भएको भारतमा 15000 हुनु पनि निकै कम देखिन्छ। तैपनि भारतमा यही सङ्ख्यालाई लिएर आलोचना भएको छ।
अब विकसित विश्वतर्फ लागौँ। अमेरिकामा यो सङ्ख्या निकै कम छ। त्यहाँ 253 जनाले भिआइपीको दर्जा पाएको देखिन्छ। अनि विश्वका अरू विकसित भनेका देशहरूको सूची केलाउने हो भने पनि 500 भन्दा माथि भिआइपी हुने देश निकै कम छन्। जनसङ्ख्या, प्रभाव अनि आर्थिक स्रोतका आधारमा हामीले निकै धेरै भिआइपी पालेको यी तथ्यले प्रमाणित गर्छ। अझ समयक्रमसँगै पूर्व पदाधिकारी पनि भिआइपीका रूपमा थपिँदै जाने संस्कृतिले नेपालमा जनताभन्दा माथि ठान्नेको सङ्ख्या क्रमिक रूपमा वृद्धि हुँदै जाने देखिन्छ। नेपालमा विशिष्ट ओहदाका नाममा केही सेवा सुविधा नै दिइने भएकाले पनि सामाजिक संरचनामा समेत ठूलो सुविधाभोगी वर्ग निर्माण गरिरहेको छ। यस्तो सुविधा र उपाधि लिन मरिहत्ते गर्ने प्रवृत्ति समाजका सबै तबकामा छ। संसदको सुशासन तथा अनुगमन समितिले 2073 मा गठित पूर्व पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धमा सुझाव दिन गठन गरेको उपसमितिले बहालवाला तथा पूर्व दुवै थरी विशिष्टको सङ्ख्या घटाउन सिफारिस गरेको थियो। हामीले उक्त उपसमितिका संयोजक जनकराज जोशीसँग प्रश्न गरेका छौँ, नेपालमा आफूलाई अरूभन्दा बेग्लै दर्जाको देखाउने मानसिकता किन बढिरहेको होला? यहाँसम्म छ कि हेर्नुहोस्, यो आन्तरिक टर्मिनल हाम्रो टिआइएको आन्तरिक टर्मिनलमा जानुभयो भने त आन्तरिक टर्मिनलमा इभन एउटा एमपीले पनि त्यो उहाँ रनवे करिब रनवेको त्यो छेउछाउसम्म ट्याक्सी एरिया भन्छ, त्यो ट्याक्सी एरियासम्म गाडी लिएर गएको हुन्छ कि। हामी कहाँ एउटा संस्कारै कस्तो रह्यो भने म चाहिँ जनताभन्दा म अगाडि, आम जनता हुन कोही पनि नचाहने, भिआइपी हुने जाने भन्ने खालको एउटा त्यो खालको मनोविज्ञानको उपज हो। दोस्रो चाहिँ के छ भन्नु होला भने यो कन्सुल जनरलको केसमा हेर्नुभयो भने कस्ता व्यक्ति र व्यक्तित्व कन्सुल जनरल भएका छन् त भन्दा जो बिग बिजनेस हाउस छन् नि, र उनको उदाहरण दिन्छु म तपाईँलाई। किर्गिजिस्तान, नेपालमा करिब नेपाल र किर्गिजिस्तानको बिचमा 0 बराबरको चाहिँ व्यापारिक सम्बन्ध होला। 62-63 सम्म कन्सुल जनरलहरूले प्राइभेट गाडी चढेर भइराखेको थियो। त्यति बेला गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। गिरिजाबाबुको पालामा पहिलोचोटि त्यहाँबाट चाहिँ सुरु भयो कन्सुल जनरलहरूलाई डिप्लोमेटिक प्रिभिलेज दिने। तपाईँले अब सबभन्दा नजिकको भारतको हेर्नुहुन्छ भने नो कल्चर। इभन पाकिस्तान जस्तो देशमा जहाँ चाहिँ अत्यन्त एउटा चाहिँ श्रृङ्खलामा आधारित समाज हो, त्यो श्रृङ्खलाबद्ध समाज हो, त्यस्तो समाजमा पनि अहिले आवाज के उठिरहेछ भने अब यो भिआइपी कल्चरलाई चाहिँ सदाको लागि अन्त्य गर्नुपर्छ भनेर। आम मानिसभन्दा आफूलाई विशिष्ट दर्जामा राख्न खोज्नु सामन्ती संस्कार हो। यस्तो संस्कार र लोकतन्त्र एकसाथ चल्न सक्दैनन्। अझ हरेक क्षेत्रमा थोकमा वितरण गरिने भिआइपीको दर्जाले वास्तविक विशिष्ट र अग्रजहरूको अपमान भइरहेको छ। अब केही न्युज संक्षेपमा। पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाल घुस लिँदै रङ्गे हात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले काठमाडौँको नक्साल स्थित एक होटलबाट नेपाललाई 6 लाख रुपियाँ घुस लिँदै नियन्त्रणमा लिएको हो। उनले प्याराग्लाइडिङको इजाजत दिने प्रक्रियामा व्यवसायीलाई झुलाएर घुस मागेको थाहा पाएपछि अख्तियारले निगरानी गरिरहेको थियो। अख्तियारको टोलीले नेपालसँगै रहेको अरू 16,50,000 स्रोत नखुलेको रकम पनि फेला पारेको छ। अन्य पक्षसँग लिएको घुस हुन सक्ने अख्तियारका अनुसन्धान अधिकृतको आशंका छ। घुस दिने व्यवसायीका अनुसार मन्त्रालयका अन्य 6 कर्मचारी मिलेर घुस माग गरे पनि रकम लिन भने नेपाल मात्र आएका थिए। यस प्रकरणमा अरू को सहभागी छन् भन्नेबारे थप अनुसन्धान भइरहेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिए। घुस लिनका लागि उपसचिव नेपाल बा1झ 9946 नम्बरको सरकारी गाडी चढेरै होटल पुगेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले ल्याएको बजेट र कार्यक्रम प्रभावकारी कार्यान्वयन गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिएका छन्। आज सिंहदरबारमा सबै मन्त्री र सचिवलाई प्रधानमन्त्री देउवाले संयुक्त रूपमा निर्देशन दिएका हुन्। प्रधानमन्त्री देउवाले सरकारले नीति तथा कार्यक्रम मार्फत लोक कल्याणकारी कार्यक्रम ल्याएको र त्यसैका आधारमा बजेट ल्याएको बताउँदै त्यसलाई जनताले अनुभूति गर्ने गरी कार्यान्वयन हुनुपर्ने बताए। सरकारले दिने सेवा तथा सुविधा चुस्त बनाउन निर्देशन दिँदै प्रधानमन्त्री देउवाले आफूहरूलाई जनताको सेवक ठान्नुपर्ने बताए।
प्रधानमन्त्री देउवाले कानुन बमोजिम सुविधा पाउने बाहेकका कर्मचारी वा अन्य पदाधिकारीलाई सवारी साधन र इन्धन सुविधा नदिन पनि निर्देशन दिए। उनले पेट्रोलियम पदार्थको खपत कम गर्नुपर्ने पनि बताएको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री देउवाले मुलुक निर्वाचनको चरणमा प्रवेश गरिसकेकाले आवश्यक समन्वय गर्न पनि निर्देशन दिए। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नताबारे अर्थमन्त्री जनार्दन शर्मामाथि उच्च स्तरीय जाँचबुझ हुनुपर्ने माग गर्दै परेको रिट सर्वोच्च अदालतले दरपीठ गरिदिएको छ। सर्वोच्च प्रशासनले संसदको विशेषाधिकार भनी रिट दर्ता गर्न अस्वीकार गरेको हो। उपभोक्ता हित संरक्षण मञ्चले अर्थमन्त्री शर्मामाथि जाँचबुझ समितिबाट छानबिन गराउन माग गर्दै निवेदन दिएको थियो। तर सर्वोच्चका कायम मुकायम मुख्य रजिस्ट्रार नारायण पन्थीले संसदको विशेषाधिकार भनी निवेदन दरपीठ गरिदिएका हुन्। कर्मचारी समायोजन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले भदौ 1 गते फैसला सुनाउने भएको छ। 100 भन्दा बढी मुद्दाको एकमुष्ट सुनवाई गर्दै संवैधानिक इजलासले फैसलाका लागि आज भदौ 1 गतेको मिति तोकेको हो। कर्मचारी समायोजन सम्बन्धी विवाद सुनवाईका लागि कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की तथा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, बम कुमार श्रेष्ठ र टङ्कबहादुर मुक्तानको संवैधानिक इजलास गठन भएको थियो। इजलासले असार 29 देखि समायोजन सम्बन्धी मुद्दामा सुनवाई गर्दै आएको थियो। सरकारले निजामती कर्मचारीलाई 2075 चैतमा केन्द्र, प्रदेश र स्थानीय तहमा समायोजन गरेको थियो। संघीय निजामती सेवामा नियुक्त भए पनि आफूहरूलाई अन्यायपूर्ण तरिकाले प्रदेश र स्थानीय तहमा समायोजन गरिएको भनी केही कर्मचारीले सर्वोच्चमा मुद्दा हालेका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमाले नेत्रविक्रम चन्द सहित नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्तामाथि जारी पक्राउ पूर्जी फिर्ता लिन माग गरेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले विशेष समय लिएर पक्राउ पूर्जी फिर्ता लिएर चन्द समूहसँग अघिल्लो सरकारले गरेको सम्झौता कार्यान्वयन गर्न आग्रह गरे। उनले चन्द समूहमा रहेका नेताहरूलाई दल दर्ता गरेर शान्तिपूर्ण राजनीति गर्न वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराए। माओवादी केन्द्रका सांसद अमनलाल मोदीले पक्राउ पूर्जी जारी गरिएकामा आपत्ति जनाए। ललितपुर जिल्ला अदालतले सोमबार चन्द, खड्कबहादुर विश्वकर्मा लगायत विरुद्ध 35 दिने पक्राउ पूर्जी जारी गरेको थियो। सरकारी कामको निगरानी गरी जिम्मेवार पदाधिकारीलाई जवाफदेही बनाउनु संसदीय समितिको दायित्व हो कि यस भूमिकामा हाम्रा समितिहरू खरो उत्रिएका छन् त? यो प्रसङ्ग सोनिका अर्यालबाट। संसद हुन् या संसदीय समिति, त्यहाँ हुने छलफलले नीति निर्माण तहसम्मै प्रभाव पर्छ। सरकारलाई खबरदारी गर्नु संसदीय समितिहरूको जिम्मेवारी नै हो। खबरदारीका लागि समितिले प्रधानमन्त्री, मन्त्री र सरकारी निकायका पदाधिकारीलाई बोलाउन सक्छन्। तर समितिहरू महत्त्वपूर्ण विषयमा छलफल गरेर खबरदारी गर्ने भन्दा गृह कार्य बिनै बैठक बोलाउन रमाइरहेका छन्, त्यो पनि भत्ता लिने प्रयोजनको लागि। संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिले सरकारले अगाडि नबढाउने भनेको अमेरिकी कार्यक्रम एसपीपी सम्बन्धमा छलफल गर्न भनी सोमबार बैठक डाक्यो। आक्कल झुक्कल मात्र बैठक राख्ने यो समितिले छलफलका लागि नेपालमै नभएका प्रधान सेनापति प्रभुराम शर्मालाई बोलाएको थियो। जबकि मन्त्री परिषदको स्वीकृतिमा शर्मा साउन 7 गतेदेखि अस्ट्रेलियामा छन्। 9 गतेदेखि 11 गतेसम्म सञ्चालित आइपीएसको सम्मेलनमा भाग लिन गएका शर्मा 20 गते स्वदेश फर्कने तालिका छ। तर समितिले प्रधान सेनापति विदेशमा रहेको वास्तविकता बुझ्दै नबुझी राखेकाले बैठक बस्न सकेन। सेनाको प्रमुख नहुँदाखेरि जसलाई जिम्मेवारी दिएको छ उही आए भइहाल्थ्यो। त्यो आएर उहाँ जो हुनुहुन्छ उहाँहरू आएर आफ्नो तरिकाले आफ्नो ब्रिफिङ गरे त भइहाल्थ्यो। त्यसरी नजाँदाखेरि अलिकति अन्यल भएको मात्रै हो। यो एउटा प्रतिनिधि घटना मात्र हो। संसदका अन्य समितिले पनि बिना समन्वय जथाभावी रूपमा राख्दै आएका बैठक स्थगित भएका धेरै दृष्टान्त छन्। यति मात्र होइन, एउटा समितिले छलफल गरेर निर्देशन दिइसकेको विषयमा अर्को समितिले फेरि बहस गराउने विकृति पनि छ। काठमाडौँ तराई फास्ट ट्र्याकलाई लिएर संसदका 6वटा समितिले सेनासँग जवाफ मागेका छन्। अहिले पनि त्यो क्रम चलिरहेको छ। तर सांसदहरू भने समितिले बोलाएपछि मन्त्री र सरकारी निकायका पदाधिकारी कुनै पनि हालतमा बैठकमा उपस्थित हुनुपर्छ भन्छन्।
सरकारले समितिको बैठकमा नजाने, बोलाएको बेला समन्वय नगर्ने, त्यसले मागेका सामग्री नदिने, पत्रहरू नदिने, सूचना नदिने, जुन यस्तो गैरजिम्मेवार काम गरिरहेछ, यसकै प्रतिबिम्बको रूपमा ती समितिहरूमा यस्तो अवस्था देखा परेको हो। संसदीय समितिबीच मन्त्री र सरकारी पदाधिकारीलाई कसले धेरै पटक बोलाउने भन्ने गलत होडबाजी समेत छ। यो होडले एउटै पदाधिकारी एकै दिन फरक समितिको बैठकमा बोलाइएका उदाहरण पनि छन्। अघिल्लो सरकारका गृहमन्त्री रामबहादुर थापा महिला हिंसाका घटनालाई लिएर राज्य व्यवस्था र महिला समितिले एकै समयमा बोलाएपछि बैठकमा अनुपस्थित भएका थिए। प्रतिनिधि सभा नियमावलीले हरेक समितिलाई क्षेत्राधिकार तोकिदिएको छ, तर क्षेत्राधिकार व्यवस्था गरेर छलफल चलाउँदाको प्रतिफल समितिहरू नै निष्प्रभावी बन्न पुगेका छन्। समितिमा क्लियर कार्य विभाजन हुनुपर्ने, कार्यक्षेत्र तय गर्नुपर्ने, त्यसमा पनि ओभरल्यापिङ देखिन्छ। अनि कसको काम कर्तव्य कुन समितिको के कुन एरिया हो, के कुरा हेर्ने हो, त्यसमा पनि एकअर्कोको कार्यक्षेत्रमा गएर जहिले पनि इन्क्रोचमेन्ट हुने कुरा छ। एउटा सुते एउटा दौरी। समितिमा राष्ट्रिय सरोकारका विषय बाहेक विधेयकमाथि दफावार छलफल हुन्छ, तर सांसदहरूले तयारी बिनै बोल्ने गरेका छन्, जसका कारण छलफल विषय बाहिर जाने गरेको छ। सांसदहरू सबै विषयका जानकार हुन्छन् भन्ने छैन। म एउटा डाक्टरले जान्ने कुरा मैले नजान्न सक्छु। त्यस्तो अवस्थामा हाम्रो पार्लियामेन्टमा इट्सेल्फ रिसोर्स स्रोत समूह हामीसँग छैन। एउटा कानुन विज्ञ समूह भनेर सानो राखेको छ, तर त्यो दैनिक प्रशासनिक ढङ्गको। गृह कार्य बिनै बैठक राख्ने, विषयवस्तु बाहिर छलफल गराउने, एउटा समितिले निर्देशन दिएको विषयमा अर्को समितिले फेरि छलफल गराउने लगायत प्रवृत्तिले मिनी संसद भनिने समितिहरू कर्मकाण्डी हुन पुगेका छन्। समिति सांसदहरूका लागि भत्ता लिने थलो जस्ता बनेका छन्। क्यामेरामा सबिन महर्जनका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। संसदीय समितिका काम कारबाही किन परिपक्व हुन सकेनन् भनेर हामीले लोकतान्त्रिक आन्दोलनका एक अगुवा एवं अधिकारकर्मी कृष्ण पहाडीलाई सोधेका छौँ। प्रधान सेनापति या चाहिँ प्रहरी महानिरीक्षकहरूलाई ठिङ्ग्याएर हुर्मत लिएर मनोरञ्जनको जस्तो उहाँहरू सोचिराख्नु भएको छ भने गलत गर्दै हुनुहुन्छ है। धेरै गिजोल्न थाल्नुभयो भने दुर्घटनामा मुलुक जान्छ। किनभने को कति धरातलमा छ भन्ने कुरामा जनमानसमा धेरै वितृष्णा बढ्न थालेको अवस्था छ। तर उहाँहरूको नियत के देखियो भने कता कतिपय सांसदहरूको नियत प्रधान न्यायाधीश या पुलिसहरूलाई बोलाएर ठिङ्ग्याएपछि मैले चाहिँ बडा हुर्मत लिए, मैले ठिक भएँ भन्ने हो भने त्यो फेरि गलत हुन्छ। हरेक कुरामा चाहिँ गिजोल्नु हुँदैन। त्यसले म फेरि यसलाई दोहोऱ्याएर भन्न चाहन्छु, संसदले पनि आफ्नो गरिमा र वचनलाई कायम राख्न सक्नुपर्छ। कतिपय सांसदहरू हल्का हुनुहुन्छ। एउटा उग्र वामपन्थी राजनीतिको आवेग संसदमा देखिन थाल्यो। हेर्नुहोस्, त्यसले चाहिँ हुर्मत लिने क्रममा जान थाल्यो क्या संसदलाई देखाएर। कुनै विषयमा गहन छलफल गरी सरकारलाई दिशानिर्देश गर्न संसदीय समिति उपयुक्त थलो हुन्, जुन काम संसदका पूर्ण बैठकमा सम्भव नहुन सक्छ। तर यहाँ काम देखाउन र प्रचारमा रमाउन मात्र यी समिति केन्द्रित भएका कतिपय घटनाले देखाउँछन्। यसले स्वयं संसद र सांसदको गरिमालाई कमजोर बनाइरहेको छ। अब केही न्युज संक्षेपमा। अमेरिकी सभामुख न्यान्सी पेलोसीको सम्भावित भ्रमणलाई लिएर ताइवान नजिक सैन्य गतिविधि बढेको छ। सभामुख पेलोसी ताइवान जाने तयारी सुरु भएपछि ताइवान नजिक चीन र अमेरिका दुवै मुलुकले सैन्य गतिविधि बढाएका हुन्। ताइवानको पूर्वी क्षेत्रमा अमेरिकाले सैन्य विमान तथा युद्धपोत तैनात गरेको छ। चीनले पनि हवाई र जल सेनाको तैनाती बढाएको छ। एसियाली मुलुकहरूको भ्रमणका क्रममा सोमबार सिङ्गापुर आइपुगेकी पेलोसी आज मलेसिया पुगेकी छन्। उनी ताइपे गए 2.5 दशकपछि ताइवान भ्रमण गर्ने सबैभन्दा उच्च अमेरिकी अधिकारी हुनेछिन्। चीनले पेलोसी ताइवान गए आफू चुप लागेर नबस्ने चेतावनी दिएको छ। रुसले पेलोसीको एसिया भ्रमणप्रति प्रतिक्रिया दिँदै अमेरिकाले विश्वमा अस्थिरता फैलाएको आरोप लगाएको छ। पेलोसी मलेसियाबाट ताइपे हुँदै दक्षिण कोरिया जाने भनिए पनि ताइवान भ्रमणको तालिका खुलाइएको छैन। ताइवानले भने पेलोसीलाई स्वागत गर्न तयार रहेको सन्देश दिएको छ। मंकीपक्स संक्रमण बढेपछि अमेरिकाका 3 राज्यमा आपतकाल घोषणा गरिएको छ। क्यालिफोर्निया र इलिनोय राज्यपछि न्युयोर्कमा पनि आपतकाल घोषणा गरिएको हो। आपतकाल घोषणापछि मंकीपक्सबारे समन्वय गर्न, जनचेतना जगाउन र थप
खोप सुरक्षित गर्न मद्दत मिल्ने क्यालिफोर्नियाका गभर्नर गेभिन न्युजमले बताएका छन्। सोमबारसम्ममा 47 राज्य र राजधानी वासिङटन डीसीमा मंकी पक्स फैलिएको छ। यी राज्यमा हालसम्म 5200 जनामा संक्रमण देखिएको छ। गत साता सान फ्रान्सिस्को सहरमा पनि आपतकालीन अवस्था घोषणा गरिएको थियो। न्युयोर्कमा सबैभन्दा बढी संक्रमण फैलिएको छ। बीस वर्ष मुनिको साफ च्याम्पियनसिपमा लिग चरणको अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग बराबरी खेलेको छ। भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा आज भएको खेलमा नेपाल र बङ्गलादेशले 1-1 गोलको बराबरी खेले। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। दुवै टोली 10 खेलाडीमा समेटिएको खेलमा बङ्गलादेशले खेलको 63औं मिनेटमा अग्रता लियो। उसका लागि मोहम्मद पियास अमहेद नोभाले गोल गरेका हुन्। 68औं मिनेटमा निरञ्जन मल्लले बराबरी गोल फर्काए। त्यसपछि दुवै टोलीबाट थप गोल हुन नसक्दा खेल बराबरीमा सकियो। बराबरीपछि बङ्गलादेशले फाइनलमा स्थान बनाएको छ। नेपाल फाइनलमा पुग्न भने भारतलाई मालदिभ्सले हराउनु पर्नेछ। यसपालि वर्षायामको सुरुमा खासै पानी परेन। बल्ल तल्ल पर्न थालेको पानीले सँगै विपद पनि लिएर आएको छ। विस्तृत नवराज पाण्डेबाट। 2 दिनदेखिको अविरल वर्षापछि पहिरोमा परे गण्डकी प्रदेशमा 6 जनाको मृत्यु भएको छ। कपिलवस्तुमा बाढीले बगाएर 1 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता छन्। सप्तकोशी नदीमा जलस्तर बढेको छ। पहिरोका कारण सोमबार रातिदेखि अवरुद्ध मोगली नारायणगढ सडक खण्ड अझै खुलेको छैन। पहिरोमा घर पुरिँदा म्याग्दीमा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। घामबहादुर विक, उनकी श्रीमती राममाया, छोरी रोजी र छोराहरू राजन र नवीनको मृत्यु भएको हो। बिहान सुतिरहेका बेला 5 बजे पाखोबाट आएको पहिरोले घामबहादुरको घर पुरेको थियो। पहिरोले म्याग्दीकै मङ्गला गाउँपालिका कुहुमा 2वटा र अन्नपूर्ण गाउँपालिकाको कोप्चे पानीमा एउटा घर भत्काएको छ। घर भत्किएपछि विस्थापित बनेकालाई सुरक्षित ठाउँमा सारिएको छ। पहिरोले बेनी जोमसोम खण्डसहित ठाउँ ठाउँमा सडक अवरुद्ध भएका छन्। बाढी पहिरोको क्षति न्यूनीकरण र विपदमा परेकाहरूको उद्धारका लागि सुरक्षा निकायलाई तयारी अवस्थामा राखिएको म्याग्दी प्रशासनले जनाएको छ। हाम्रो प्रहरीको कन्ट्रोल शाखामा र हाम्रो यहाँ डिओसी भन्ने छ, जिल्ला आपतकालीन सञ्चालन केन्द्र, त्यहाँ चाहिँ सूचना आउँछ। सूचना आइसकेपछि हामीले तुरन्त सुरुमा चाहिँ त्यहीको नजिकैको प्रहरीलाई सम्पर्क गरेर उहाँहरूलाई डिप्लोय गर्छौँ र आवश्यकता अनुसार स्ट्यान्ड बाई टिम हाम्रो सशस्त्र प्रहरी बल र नेपाल आर्मीको टिम हुन्छ। यसरी हाम्रो विपदको समयमा क्विक रेस्पोन्स गर्ने हामी चाहिँ स्ट्यान्ड बाई टिम चुस्त दुरुस्त अवस्थामा रहेको छ। पहिरोले घर भत्किँदा सोमबार कास्कीमा पनि 1 जनाको मृत्यु भएको थियो। गण्डकी प्रदेशका कास्की र लमजुङमा पनि क्षति भएको छ। निकास नहुँदा कास्कीमा 50 घर जति डुबानमा परेका छन्। त्यस्तै हिमालपारीको जिल्ला मनाङ र मुस्ताङ जोडिने बाटो अवरुद्ध भएको छ। कास्की प्रशासनले पनि क्षति न्यूनीकरणका लागि टास्क फोर्स गठन गरी तयारी अवस्थामा राखेको जनाएको छ। हामीले एउटा टास्क फोर्स गठन गरेका छौँ। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा निकाय, रेड क्रस र सम्बन्धित पालिकाको प्रशासकीय अधिकृत। त्यसको मुख्य लक्ष्य के हो भने हामीसँग 100 जना दक्ष जनशक्ति सुरक्षा फौजमा हुन्छन्। उनीहरू स्ट्यान्ड बाई छन्। तत्काल केही पर्दासाथ त्यो टोली मुभ हुने, कहीँ रिपोर्टिङ गर्न नपर्ने गरिकन सिधै मोबिलाइज गर्ने गरी व्यवस्थापन गरेका छौँ। अविरल वर्षाका कारण नवलपुरको गैँडाकोट बजार पनि डुबानमा परेको छ। गैँडाकोट नगरपालिका वडा नम्बर 2 र 4 का करिब 200 घरमा पानी पसेको छ भने सडक जलमग्न बनेको छ। नारायणी नदी र स्थानीय खहरे खोलामा पानीको सतह बढेर बस्तीमा पसेको हो। त्यस्तै कपिलवस्तुको बाणगङ्गामा कोइली नदीले एकै परिवारका 3 जनालाई बगाएको छ। बाढीमा बगेकी राममाया सुनारको शव भेटिएको छ भने उनका श्रीमान वीरबहादुर बेपत्ता छन्। छोरो निरजको भने सकुशल उद्धार भएको छ। प्रदेश 1 का पहाडी जिल्लामा लगातार पानी परेपछि सप्तकोशीमा जलस्तर बढेको छ। नदीको बहाव 2,37,000 क्युसेक प्रति सेकेन्ड नागेपछि ब्यारेजका 56 मध्ये 34 ढोका खोलिएका छन्। जिल्ला ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँको थापाथली स्थित प्रसुति गृह देशकै ठूलो प्रसुति अस्पताल हो, जहाँ दिनहुँ 60 देखि 80 शिशुको जन्म हुन्छ। प्रसुतिका लागि गर्भवतीहरू जिल्ला बाहिरबाट समेत आउँछन्, तर अस्पतालमा गर्भवती, सुत्केरी शिशु र कुरुवा, उडुस, उपिया र साङ्लाबाट आतंकित छन्, जबकि अस्पतालले सरसफाइका नाममा 98 कर्मचारी राखी करिब 3 करोड रुपैयाँ खर्च गर्दै आएको छ।
विश्व स्तनपान दिवसका अवसरमा स्वास्थ्य मन्त्री भवानी खापुङ मङ्गलबार बिहान प्रसुति गृह गए, जहाँ उनले अस्पताल व्यवस्थापनको प्रशंसा गरे। तर अस्पतालमा बिरामी र तिनका आफन्तले सामना गर्नु परिरहेको समस्याप्रति भने अस्पताल व्यवस्थापनले वास्तै गरेको छैन। ल हेरौँ, अस्पतालका कोठाका भित्ताभरि उडुसका गुड, भुइँभरि साङ्ला, कुनातिर उपियाँ नै उपियाँ। सोमबार जन्मिएका यी शिशुको शरीरभरि उडुस र उपियाँले टोकेकाले रातो डाम देखिएको हो। बिरामी र शिशुलाई राखिने वार्ड मात्र होइन, कुरुवा बस्ने ठाउँमा पनि उपियाँ, उडुस र साङ्लाले घरै बनाएका छन्। गर्भवती, सुत्केरी तथा कुरुवा, उपियाँ र उडुसको टोकाइका कारण रातमा समेत निदाउन सक्दैनन्। दुःख दिन्छ, साङ्ला पनि छ, उडुस पनि छ, सब किराहरू सबै छ। बिहान उडुस पनि देखिरहेको थियो मारेको। उता रुममा चाहिँ धेरै नै छ कि उता चाहिँ भने यो कुरुवा घरमा चाहिँ बस्नै नसक्ने स्थिति छ। अस्पताल व्यवस्थापन भने यो समस्याप्रति गम्भीर छैन। अस्पतालका निर्देशक उपियाँ, उडुस र साङ्ला भएको नै स्वीकार गर्दैनन्। अब यो साङ्ला र त्यो उडुस परेको त्यो त मलाई जानकारीमा आएको छैन। तर साङ्लाहरू चाहिँ हामीले चाहिँ यहाँको डक्टरहरूको पनि क्वार्टर छ त्यहाँ नजिकै, त्यहाँ भान्साहरू छ। त्यो भान्सामा चाहिँ साङ्लाहरू आएको, डक्टर बस्ने क्वार्टरको भान्सामा चाहिँ साङ्ला आएको भनेर चाहिँ हामीले पनि सुनेको हो। त्यसको लागि चाहिँ हामीले चाहिँ नियमित रूपमा हामीले त्यसको लागि इराडिकेसनको लागि चाहिँ औषधि छर्ने कामहरू गर्छौँ। उनले नियमित रूपमा सरसफाई गर्ने गरेको भने पनि त्यसमा पत्याउने आधार नभएको भन्नलाई यी दृश्य पर्याप्त छन्। अस्पताल प्रशासनले उपियाँ, उडुस र साङ्लाको समस्या समाधानका लागि चासो नै नदिएपछि बिरामीका आफन्त आक्रोशित छन्। सिन्धुलीबाट यहाँ प्रसुति गराउनको लागि आएको श्रीमती लिएर म यहाँ आएको 4 दिन भयो। आज म पहिला सुरुदेखि आउँदा एकदमै फोहोर थियो। कुरुवा रुममा सुत्नै नसकिने, उडुस, किराहरू, साङ्लाहरू थियो, फोहोर थियो, चुरोटको टुक्राहरू, गुड्काहरू खाएर मान्छेले त्यहीँ थियो। त्यहाँ डस्टबिन पनि छैन। फेरि सिसी क्यामेराहरू चाहिँ फिट गरिएको छ, तर सरसफाइ छैन त्यहाँ। अन्त वरिपरि पनि पुरै सब फोहोर थियो। त्यो च्यानल गेट नेरी झन् एकदम फोहोर थियो। आज बिहान चाहिँ 81 सफा भएको थियो। आज मन्त्रीज्यू आउनु हुने रहेछ। अस्पतालमा गत वर्ष 24,369 शिशुको जन्म भएको थियो। अहिले पनि दैनिक 80 शिशुको जन्म हुने गरेको छ। जिल्ला बाहिरका गर्भवतीहरू समेत जटिल खालका समस्या देखिँदा प्रसुति गृह नै आउने गरेका छन्। तर बिरामीले निकै भरोसा गरेको अस्पतालले सरसफाइमा कमजोरीले निम्तिएको समस्या लुकाउन खोज्नु विडम्बनापूर्ण हो। क्यामेरामा सञ्जय घिमिरेका साथमा अमृत केसी र शिखा श्रेष्ठ, काठमाडौँ। हिमालयन बैंक र बैंक अफ काठमाडौँ BOK-ले मेलम्ची खानेपानी आयोजनामा फसेको 1 अर्ब 60 करोड रुपियाँ पाउने बाटो खुलेको छ। काउन्टर ग्यारेन्टी बापतको रकम सम्बन्धित विवादमा चीनको उच्च अदालतले हिमालयन बैंक र बैंक अफ काठमाडौँको पक्षमा फैसला सुनाएको छ। दुवै बैंक 13 वर्ष अघि आयोजनाको तत्कालीन ठेकेदार चाइना रेलवे ग्रुप अफ कम्पनीका तर्फबाट काउन्टर ग्यारेन्टी बसेका थिए। तर आयोजनाको सुरुङ निर्माणको ठेक्का पाएको कम्पनी 15% भुक्तानी लगेर कामै नगरी 2069 भदौमा भागेको थियो। ठेकेदार भागेपछि मेलम्ची आयोजनालाई BOK-ले 14 लाख युरो र 66 लाख अमेरिकी डलर तथा हिमालयनले 66 लाख डलर ग्यारेन्टी बापतको रकम भुक्तानी गरेका थिए। मुख्य ग्यारेन्टी बसेको चाइना कन्स्ट्रक्सन बैंकले रकम भुक्तानी नगरेपछि नेपाली बैंक चीनकै अदालतमा पुगेका थिए। जिल्ला तह र उच्च अदालत गरी चौथो पटकको फैसला नेपाली बैंकको पक्षमा आएको हो। मेलम्चीकै ठेकेदारको ग्यारेन्टीमा फसेको 3 अर्ब रुपियाँ नेपाल इन्भेस्टमेन्ट बैंकले इटलीबाट गत वर्ष फिर्ता पाएको थियो। शेयर बजारमा आज सामान्य गिरावट आएको छ। 5 दिन लगातार बढेको नेप्से 2.76 अङ्कले घटेको छ। बैंक, बिमा लगायत 7 समूहले नेप्से 2193.48 अङ्कमा झारेका हुन्। अन्य समूहको सूचक सबैभन्दा धेरैले घटेको छ। आज 82 कम्पनीको शेयर मूल्य बढ्दा 92 कम्पनीका लगानीकर्ताको सम्पत्ति घटेको छ। यस्तै 3 अर्ब 39 करोड 32 लाख रुपियाँको कारोबार भएको छ।
ब्याङ्कहरूले सरकारसँग 14% ब्याज माग्न थालेपछि संस्थागत निक्षेपकर्ताले पनि लाभमा आफ्नो भाग खोज्न थालेका छन्। उनीहरूले ब्याङ्कलाई ब्याज दर नबढाए पैसा झिक्ने धम्की दिन थालेका छन्। राष्ट्र ब्याङ्कले ब्याज दर वृद्धिमा अंकुश लगाउने नीति लिएको अवस्थामा ठूला निक्षेपकर्ताले पनि बार्गेनिङ गर्न थालेको गुनासो ब्याङ्करले गरेका छन्। ठूलो रकम जम्मा गर्ने संस्थागत निक्षेपकर्ताले बैंकमा तरलता अभाव हुन थालेपछि ब्याज दर बढाउन बार्गेनिङ गर्ने चलन पुरानै हो। यसअघि संस्थागत निक्षेपकर्ताको दबावमा बैंकहरू बीच ब्याज दर बढाउने होडबाजी नै चल्थ्यो। केही वर्ष अघिसम्म व्यक्तिगत रूपमा थोरै थोरै रकम जम्मा गर्ने साना निक्षेपकर्ताहरूलाई दिने ब्याज नबढाउने, तर संस्थागत निक्षेपकर्तालाई वात्तै ब्याज बढाइदिने परिपाटी थियो। यसरी धनी संस्थाहरूलाई पोस्न बढाइएको ब्याजको भार भने बैंकहरूले अर्बपति ऋणीहरूसँग होइन, सानातिना कारोबार र लगानी गर्ने ऋणीहरूको टाउकोमा थोपर्थे। यसलाई नियन्त्रण गर्न राष्ट्र ब्याङ्कले कतिपय नियामकीय सुधार गरेको छ। अहिले वात्तै ब्याज दर बढाउन त पाइन्न नै, संस्थागत निक्षेपकर्तालाई व्यक्तिगत निक्षेपमा भन्दा बढी ब्याज दिन पनि रोकिएको छ। यस्तो अवस्थामा ठूला संस्थागत निक्षेपकर्ताले ब्याज दर बढाउन दबाब दिएका हुन्। बैंक तथा वित्तीय संस्थामा अहिले जम्मा भएको 50 खर्बभन्दा धेरै निक्षेप मध्ये करिब 40% संस्थागत स्रोतबाट आएको हो। जेठ मसान्तसम्म केही विशिष्टीकृत संगठित क्षेत्रबाट मात्रै 16.25 खर्ब निक्षेप सङ्कलन भएको तथ्याङ्क राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको थियो। जेठ मसान्तमा बैंक तथा वित्तीय संस्थामा बीमा कम्पनीले 4 खर्ब 6 अर्ब निक्षेप राखेका थिए। नागरिक लगानी कोषको 1 खर्ब 10 अर्ब निक्षेप रहेको राष्ट्र बैंकको आँकडा छ। कर्मचारी सञ्चय कोषको 1 खर्ब 8 अर्ब निक्षेप थियो। अन्य गैर बैंकिङ वित्तीय संस्थाको निक्षेप 1 खर्ब 71 अर्ब थियो। नेपाल विद्युत प्राधिकरण जस्ता सरकारी संस्थानको निक्षेप 3 खर्ब 19 अर्ब र गैर सरकारी संस्थान तथा औद्योगिक प्रतिष्ठानको निक्षेप 3 खर्ब 61 अर्ब थियो। नाफा वितरण नगर्ने संस्थाहरूले पनि बैंकमा 1 खर्ब 50 अर्ब रुपैयाँ निक्षेप राखेका छन्। सरकार, अनेकौं संस्था, कोष र विकास आयोजना पनि ठूला निक्षेपकर्ता हुन्। यस्ता ठूला निक्षेपकर्ताले कतिपय अवस्थामा गैरकानुनी लाभ समेत माग्ने गरेको गुनासो बैंकहरूले गर्दै आएका छन्। एकैपटक ठूलो पैसा बाहिरियो भने बैंकहरूलाई पैसाको व्यवस्थापन गर्न निकै समस्या पर्ने भएकाले उनीहरू संस्थागत निक्षेपकर्ताको चाकडी गर्न तत्पर हुन्छन्। तर विद्यमान कानुनी सीमाका कारण तत्कालै वात्तै ब्याज दर बढाउन सजिलो भने छैन। व्यक्तिगत मुद्दती निक्षेपकर्ता जति ब्याज दिन्छौँ त्यसको भन्दा 1% कम चाहिँ संस्थागत निक्षेपकर्ताहरूलाई दिनुपर्ने चाहिँ व्यवस्था छ। अब त्यसलाई बढाउनलाई चाहिँ पहिला चाहिँ अब यो व्यक्तिगत निक्षेपको दर बढ्नु पर्यो, अनि त्यहाँसम्म उहाँको दर बढ्छ। तर त्यो बढ्ने क्रम पनि कति बढ्ने भन्दाखेरि चाहिँ 10% को क्यापिङ लगाइदिएछ अहिलेको नीतिले। त्यसमा त्यो हात त बढिहाल्न सक्ने अवस्था पनि रहँदैन। आफ्नो संस्थाको हितको लागि ब्याज दर बढाउन दबाब दिनु ठूला निक्षेपकर्ताहरूको अपराध त होइन, तर उनीहरूले आफ्नो लाभका लागि चाल्ने यस्ता कदमले समग्र वित्तीय प्रणालीलाई दबावमा पार्छ र सिङ्गै अर्थतन्त्रलाई महँगीको दलदलमा फसाउँछ। अर्कातिर ठूलो वित्तीय स्रोत बोकेर बसेका संस्थाहरू बैंकसँग बढी ब्याज खाएर बस्न थाले भने उत्पादन र रोजगारी पनि प्रभावित हुन्छ। संस्थागत निक्षेपकर्ताका लागि महँगो ब्याज दर तत्काललाई लाभदायक देखिए पनि यसले दीर्घकालमा फाइदा गर्दैन। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। दुई दिनदेखिको वर्षाले विभिन्न ठाउँमा बाढी र पहिरो, 7 जनाको मृत्यु। सप्तकोशी सतर्कता तहमाथि मुगलिन नारायणघाट सडक गैरातीदेखि अवरुद्ध। प्याराग्लाइडिङको इजाजत दिन पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाल 6 लाख घुस सहित अख्तियारको नियन्त्रणमा थप 16.5 लाख शङ्कास्पद रकम पनि भेटियो। मेलम्ची आयोजनामा 13 वर्षदेखि फँसेको 1 अर्ब 60 करोड रुपैयाँ फिर्ता हुने चिनिया उच्च अदालतले नेपाली बैंकको पक्षमा गर्यो फैसला। अमेरिकी सभामुख पेलोसी सिङ्गापुरबाट मलेसियामा सम्भावित ताइवान भ्रमण अघि सैन्य गतिविधि बढ्यो। चिनिया र अमेरिकी युद्धपोत तैनात। र साफ अन्डर-20 च्याम्पियनसिपमा नेपाल र बङ्गलादेश बीच 1-1 गोलको बराबरी। बङ्गलादेश फाइनलमा, नेपालको भविष्य भारत र मालदिभ्सको खेलमा निर्भर।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.